गरेको दशैंको लागि आज म हजुरलाई घरमै सजिलैसँगले अकबरे खुर्सानीको अचार बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रीवान, युट्युब च्यानल अमरपन्ची फूड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो अकबरे खुर्सानीको अचार चाहिँ विशेष गरेर दशैं तिहारको सिजनमा एकदमै चाहिँ फेमस पनि छ है। यो अहिले मजाले बजारमा पनि पाइन्छ। खास गरेर यो ग्रीन कलरको भन्दा पनि रेड कलरको बनाउनु भयो भने अझ मिठो हुन्छ है। मैले 50 ग्राम चाहिँ यो खुर्सानीलाई यसरी मजाले एक दिनसम्म धोएर मजाले सुकाएँ। एक दिन पुरै सुकाएँ मैले। यतिको भइसकेपछि चाहिँ अब एउटा चाहिँ ग्लास बोतल अथवा एयर टाइट कन्टेनर लिन सक्नुहुन्छ। हुन त प्लास्टिकको बोतलमा पनि नबन्ने होइन, तर हेल्थको हिसाबले र लामो समयसम्म अचार नबिगार्ने हो भने चाहिँ प्लास्टिकको भन्दा पनि सिसाको बोतल वा त यो एयर टाइट कन्टेनर लिनु भयो राम्रो। र त्यसपछि यसको क्याप निकालेर सबै मैले यसरी राखेँ है। यो अचार चाहिँ मात्रै 3वटा इन्ग्रिडियन्ट्सबाटै बन्छ। धेरै थरी मसला केही पनि चाहिँदैन, एकदम सिम्पल छ, बनाउन पनि सजिलो छ र 5-6 दिनमा नै मजाले खान मिल्छ। र विशेष गरेर अरू खुर्सानी भन्दा पनि अकबरे खुर्सानीको बास्नाको कारणले एकदमै मिठो पनि हुन्छ र यो एकदमै पिरो पनि हुन्छ। हजुरहरू एकदमै पिरो प्रेमी हुनुहुन्छ भने यो अचार ट्राई गर्न सक्नुहुन्छ। एकदमै सिम्पल तरिकाले मैले तयार गर्दैछु है। र यो राखिसकेपछि अब यसलाई चाहिन्छ नुन चाहिँ मैले 50 ग्रामको लागि 1 चम्चा र आधा चम्चा राख्दैछु, 1.5 चम्चा जति। हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ है। र अर्को हामीलाई चाहिने अर्को तेस्रो चिज भनेको चाहिँ भेनिगर हो। हजुरहरूले एप्पल साइडर भेनिगर युज गर्नुभए पनि हुन्छ, सिन्थेटिक भेनिगर युज गर्नुभए पनि हुन्छ है। मजाले मिक्स गरिसकेपछि भेनिगर राख्दैछु। भेनिगर चाहिँ लगभग यो खुर्सानी हल्का डुब्ने गरेर राख्नुपर्छ है, धेरै पनि चाहिँदैन। यसो गर्यो भने यो अचार 5-6 वर्षसम्म पनि बिग्रिँदैन है। र विशेष गरेर यो अचार चाहिँ हजुरहरूले एउटा खुर्सानी चाहिँ तरकारीमा पनि वा मासुमा पनि पिसेर राख्नुभयो भने एकदम मिठो बास्ना आउँछ। 6 दिनसम्म मजाले घाममा सुकाउनु होला र त्यसपछि मजाले खानलाई तयार हुन्छ। धेरै लामो समय पनि लाग्दैन है। यो दशैं तिहारमा खानको लागि चाहिँ एकदम उपयुक्त अचार पनि हो। अहिले मजाले पाइन्छ बजारमा पनि है। लगभग 6 दिनपछि यो कस्तो भयो म हजुरहरूलाई सर्भ गरेर देखाउँछु र टेस्ट पनि गर्छु है त। अकबरे खुर्सानी चाहिँ एकदमै स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। यो खुर्सानीले खासै ग्यास्ट्रिक पनि गराउँदैन है। र यो अचारमा तेलहरू पनि छैन, त्यही भएर हजुरहरू डाइटिङमा हुनुहुन्छ भने पनि मजाले खान सक्नुहुन्छ। दिनमा चाहिँ एउटा खान सक्नुहुन्छ है। हुन त यो एकदमै पिरो छ है, अरू खुर्सानीहरू जस्तो होइन, अलिकति पिरो नै छ यो चाहिँ। हेर्नुहोस् है त। खास गरेर दशैंको चाहिँ जुन थालीसँग पनि हजुरहरूले खान सक्नुहुन्छ। यो अचार एकदमै मिठोसँगले तयार हुन्छ यसरी है। हेर्नुहोस् त मजाले गलिसकेको छ अचार 6 दिनमा नै। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ है। र मैले सर्भ गर्दैछु। हेर्नुहोस् त कस्तो मजाले गलिसकेको छ अचार चाहिँ। र हजुरहरूले मेरो च्यानल अमरपन्ची फूड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला। म चाहिँ टेस्ट गर्दैछु है। हुन त अलिकति पिरो नै छ यो। वाउ, एकदमै टेस्टीसँगले तयार भइसकेको छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। बाई बाई। ह्याप्पी कुकिङ।